सबै नमस्कार। कार्यक्रम अटो एन्ड इन्फोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता मौसम कोइरालाको। दशबिन हामी हाम्रो कार्यक्रममा विभिन्न सवारी साधन, तिनका बिक्री केन्द्र र तीसँग सम्बन्धित अरू स्थानका बारेमा जानकारी दिँदै आइरहेका छौँ। कार्यक्रममा हामी मोबाइल, कम्प्युटर, ल्यापटप, क्यामेरा लगायत अन्य विद्युतीय सामग्री, सोरुम, दुईपाङ्ग्रे र चारपाङ्ग्रे सवारी साधन, तिनका विशेषता, सुविधा, बजार मूल्य र अन्य सम्पूर्ण विषय समेटेर कार्यक्रममा प्रसारण गर्ने गर्दछौँ। टेक्नोलोजीको इन्डस्ट्रिज क्षेत्रमा हुने अन्य विविध गतिविधि, जस्तै नयाँ सवारी साधनको लन्च, सवारी साधन मेला तथा प्रदर्शनी, उपहार योजना आदि प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा हामी सम्बन्धित सोरुम प्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी गरेर हजुरहरूलाई स्पष्ट जानकारी दिने गर्दछौँ। आधुनिक विज्ञानले गरेका नयाँ नयाँ इन्भेन्सन र इनोभेसनका बारेमा पनि हामी जानकारी प्रस्तुत गर्दछौँ। आजको एपिसोडमा भने हामी हजुरहरूलाई भर्खरै इनरवामा सञ्चालनमा आएको आरएनआर डिजिटलमा उपलब्ध होम एप्लायन्सेसहरूका बारेमा जानकारी दिनेछौँ। पछिल्ला दुई सातामा हामीले नेपाली बजारमा नेपाली अटोमोबाइल कम्पनीहरूले भित्राएका दुई फरक फरक बाइकहरूका बारेमा जानकारी दियौँ। सोही अनुरूप आज पनि हामी एउटा फरक र भिन्नै किसिमको प्रडक्ट्सहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। हजुर, आज हामी छौँ इनरवा स्थित आरएनआर डिजिटल कम्प्लेक्समा र हामी आज यस आरएनआर डिजिटल्सले के कस्ता प्रोडक्टहरू मार्केटमा सप्लाई गरिरहेको छ र कस्टमरहरूमा त्यो प्रोडक्ट्सहरूको डिमान्ड कस्तो छ र कस्टमर्सहरूले रुचाएको सर्वोत्कृष्ट प्रोडक्ट्स कुन हो, त्यसको विशेषता र त्यसको बजार मूल्य साथै अन्य प्रोडक्ट्सहरूका बारेमा पनि हामी जानकारी दिनेछौँ। त्यसका लागि हामीसँग आरएनआर डिजिटल्सका प्रबन्धक श्री चन्दन कुमार यादवज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। थ्याङ्क यू। अलिकति आफ्नो बारेमा थोरै परिचय दिनुहोस् न। नमस्ते, म चन्दन यादव, इनरवा चार नम्बर निवासी। मूल घर चाहिँ हाम्रो लौकी हो, होइन? हामी यहाँ चाहिँ धेरै भइसक्यो यहीँ आएर बस्दै बसोबास गर्दै, अहिले इलेक्ट्रोनिक र आइटी सेक्टरमा अहिले इनरवामा सेवा दिइरहेका छौँ। कति भयो यो हाम्रो आरएनआर डिजिटल्सले इनरवामा आफ्नो मार्केट इस्टाब्लिस गरेको, यो मतलब यो आफ्नो सोरुम इस्टाब्लिस गरेको चाहिँ कति भयो होला ठ्याक्कै? यो त भर्खरै हो, एप्रोक्सिमेटली 1.5 मन्थ जति भयो। तर हामी एक्सेस कम्प्युटर भनेर आइटी सेक्टरमा चाहिँ हामीले यहाँनिर काम गर्दै आएको थियौँ र सेवाग्राहीहरूले चाहिँ निकै प्रडक्टहरूको विषयमा चाहिँ इन्क्वायरी चाहिँ इलेक्ट्रोनिक सेक्टरमा भएको हुनाले पनि हामीले यसलाई चाहिँ अलिकति एक्सटेन्सनमा लगेको छौँ। ओके, तपाईँ अब आइटी सेक्टरमा काम गरिरहेको मान्छे 81 यो इलेक्ट्रोनिक सेक्टरतिर चाहिँ जाने कसरी, यो चाहिँ कहाँबाट तपाईँलाई यो यसको चाहिँ जिज्ञासा भनौँ या यसको लागि इच्छा चाहिँ कहाँबाट आयो त? यस्तो हो, आइटी सेक्टर के छ भन्दाखेरि लिमिटेड प्रोडक्ट हो, लिमिटेड त्यसको कस्टमर छ, किनभने आइटी प्रोडक्ट सबैको पहुँच रिचमा छैन। तर जस्तै यो होम एप्लायन्सेस भनेको घर घरमा चाहिने प्रोडक्टहरू भएपछि यसको मार्केट ज्यादा छ। एउटा बिजनेस पोइन्ट अफ भ्यूले पनि हामीलाई पनि एउटा बेनिफिसियल छ भने कस्टमरसँग चाहिँ इन्ट्रेक्ट गर्ने यसले चाहिँ ज्यादा मौका दिन्छ। दुइटै हामीलाई दुइटैतिर चाहिँ यो इलेक्ट्रोनिक्स र होम एप्लायन्स खोलिसकेपछि हामीलाई ज्यादाभन्दा ज्यादा अझै कस्टमर हामीले ग्र्याब गर्ने मौका पाउँछौँ। ओके, अब यहाँ हामीसँग एभाइलेबल होम एप्लायन्सेसहरू मध्येमा होइन ज्यादातर होइन मान्छेले कस्टमरले खोज्ने होम एप्लायन्सेसहरू चाहिँ कुन कुन हुन्? होम एप्लायन्सेसमा जस्तै सबैभन्दा मूल त रेफ्रिजिरेटरहरू, वासिङ मेसिन, माइक्रोवेभ ओभन, एसी, टिभी, यस्तै हुन्। अरू साना सानो कुराहरू पनि छन्, थुप्रै चिजहरू छन्। हामीसँग यहाँ कुन कुन होम एप्लायन्सेसहरू चाहिँ एभाइलेबल छ त अहिले चाहिँ? अलमोस्ट सबै थोक छ हामीसँग, रेफ्रिजिरेटरदेखि लिएर र हामीले एडिसनल यहाँनिर चाहिँ ल्यापटपहरू पनि हामीले एभाइलेबल गराएको छौँ, कम्प्युटर्सहरू पनि राखेको छौँ र फोन एक्सेसरिजदेखि लिएर मोबाइलको सेक्सनमा जति छ हामीलाई चाहिने सबै ब्रान्डका मोबाइलहरूदेखि लिएर मोबाइलको एक्सेसरिजहरू
हामीले सबै अभाइलेबल गराएको छौँ. ओके, यसको मतलब एसेसरिज भन्नाले पार्ट्स या अन्य कुनै एक्स्ट्रा यो आउटर एक्सटर्नल एसेसरिजहरू चाहिँ? ए होइन, मोबाइल रिगार्डिङ मोबाइल, मोबाइलमा चाहिने जति पनि कुराहरू हुन्छ, जस्तै इयरफोनदेखि लिएर तपाईँलाई एक्सटेन्सन केबलदेखि लिएर इयरफोनहरू, ब्रान्डेड एउटा राम्रो ब्रान्डको चिजहरू खोज्दै हुनुहुन्छ भने हामी कहाँ त उपलब्ध छ. ओके, अब हामीसँग यहाँ एभाइलेबल एप्लायन्सेसहरूको बारेमा थोरै केही जानकारी हाम्रो दर्शकहरूलाई पनि दिलाइदिनुहुन्छ कि यहाँ एभाइलेबल कुन कुन छन् त होम एप्लायन्सेसहरू, तिनीहरूको फिचर्स पनि अलिअलि बताइदिनुहुन्छ कि? अहिले हामीले बेसिकली डिल गरिरहेको भनेको प्रिमियम ब्रान्डको प्रोडक्टहरू, जस्तै प्रिमियम प्रोडक्टमा एलजी होइन, एलजी गरिरहेको छौँ हामीले. त्यस पछाडिबाट टिसिएल ब्रान्ड गरिरहेको छौँ हामीले, गोदरेज गरिरहेको छौँ, हिटाची गरिरहेको छौँ, वर्लपुल गरिरहेको छौँ, कलर्स गरिरहेको छौँ, एमआई छ, यिनै ब्रान्डहरू बेसिक ब्रान्डहरू छन्. यी ब्रान्डहरूमा पर्ने सम्पूर्ण होम एप्लायन्सेसहरू हामीसँग एभाइलेबल. ओके, जुन यो एलजीहरू एकदम प्रिमियम ब्रान्ड, जुन चाहिँ अलिकति नेपाली मार्केटमा राम्रो गुडविल बनाइसकेको प्रोडक्टहरू हो होइन, अब यो टिसिएल, हिटाची यिनीहरू भनेको के नेपाली मार्केटमा अहिले भर्खरै आएका हुन् कि यो पहिलादेखि नै भएका ब्रान्डहरू हुन् त? नै, एकदमै पुरानो ब्रान्ड. हिटाची भनेको जापानिज ब्रान्ड हो, यो 1800 स्टार्ट एस्टाब्लिस भएको ब्रान्डहरू हो. अहिले नै भर्खर आइरहेको, जस्तै मार्केटमा लन्च भएको ब्रान्डहरू रिसेन्टली, इन 5 इयर्स 10 इयर्सको कलर्सहरू भयो. अनि टिसिएल पनि रिसेन्ट नै हो, तर यसको चाहिँ मार्केट भ्यालु अहिलेको वर्ल्डको सेकेन्ड नम्बर, टिभी कर्पोरेट वर्ल्डमा चाहिँ सेकेन्ड नम्बरको ब्रान्ड हो टिसिएल होइन. यसले एकदम राम्रो पिक्चर क्वालिटी, राम्रो साउन्ड क्वालिटी देखि राम्रो वासिङ मेसिन सिस्टमहरू राम्रो बनाइरहेको छ. अहिले चाहिँ यी ब्रान्डहरू चाहिँ इम्पोर्टेन्ट छन् अहिले मार्केटमा. ओके, कस्टमरहरूले चाहिँ यी कुराहरूमा कस्टमरहरू कन्भिन्स्ड भइराख्नु भएको छ कि छैन? किनभने एउटा पुरानो जुन एउटा नेपाली मार्केटमा होइन, पुराना कम्पनीहरूले जुन आफ्ना गुडविल बनाएका छन् होइन, ती गुडविललाई चाहिँ यसले के ओभरल्याप गर्दै यसले आफ्नो भोलिका दिनमा यसले आफ्नो एउटा मार्केटलाई चाहिँ विस्तार गर्न सक्ला त यी प्रोडक्टहरूले, यी ब्रान्डहरूले? यस्तो छ, इनरवा ठाउँ चाहिँ कस्तो भन्दा सदरमुकाम हो सुनसरी जिल्लाको. अहिले छेउछाउको स्थानीय निकायहरू स्ट्रङ हुँदै जाँदाखेरि जुन तरिकाले चाहिँ बजारहरू विस्तार हुँदैछ, डेफिनेटली यहाँको पर्चेसिङ क्यापासिटीमा चाहिँ अलिकति ह्रास आएको छ. तर पनि क्वालिटी अफ पर्चेसिङ चाहिँ वृद्धि भएसँगै क्वान्टिटी अफ पर्चेसिङ चाहिँ घटेको छ. तर पनि इनोरमा हामीले चाहिँ एउटा राम्रो युजर एक्सपिरियन्स, जस्तै कि हामीले कस्टमरलाई चाहिँ प्रोडक्टहरू आएर हेरेर, कस्टमरलाई चाहिँ हेरेर आफैले फिल गरेर चाहिँ एउटा प्रोडक्टहरू किन्ने जुन एउटा इन्टरनेसनल एउटा शैली चलिआएको छ, त्यो एक्सपिरियन्स चाहिँ हामीले दिन खोजेको हौँ. टाइम लाग्छ मेबी मान्छेहरू आएर चाहिँ अब यसरी चाहिँ बानी नपरेको हुनसक्छ, तर पनि निकट भविष्यमा चाहिँ यही सिस्टम चाहिँ सबैले इम्प्लिमेन्ट गर्नैपर्छ भन्ने जस्तो लाग्छ. र रिगार्डिङ ब्रान्ड, यो ब्रान्डहरू चाहिँ प्रिमियम पनि छ र लोअर कस्टमरको लागि पनि छ र हाई क्लास कस्टमरको लागि पनि छ. त्यही भएर ब्रान्डमा चाहिँ कुनै इस्यु छैन, पर्चेसिङ क्यापेसिटी हो, मान्छेले आएर कम्पेयर गरेर. हामीले चाहिँ अलिकति एग्रेसिभ रेटहरू राखेका छौँ, अहिले ओपनिङ पनि हो, त्यस कारणले गर्दाखेरि प्राइस रेन्जमा चाहिँ कम्पेयर गरेर किन्नुहोस्. तपाईँले मार्केट भ्याल्यु हेर्नुहोस्, इन्टरनेटमा एभाइलेबल छ सर्च गर्नुहोस्. एक्ज्याक्टली तपाईँले भने जस्तो, जस्तै अलि रुरल कस्टमरहरूलाई चाहिँ त्यसरी चाहिँ इन्टरनेट एक्सप्लोर गर्ने मौका पाउनुहुन्न, उहाँहरूले त्यो हिसाबले चाहिँ रेटहरू चाहिँ अलिक ट्रेडिसनल हिसाबमै चाहिँ उहाँहरूले खोजिराख्नु भएको छ. टाइम लाग्छ तर चेन्जेस आउँछ. ओके, भोलिका दिनमा यो अवश्य पनि एउटा प्रिमियम ब्रान्ड एउटा नेपाली मार्केटमा बन्न सक्छ होइन त, टेक्नोलोजीको इन्डस्ट्रीमा. अब कुरा गरौँ एकचोटि यी सब ब्रान्डका ड्युरेबिलिटीको बारेमा, यिनीहरूको ड्युरेबिलिटी चाहिँ कस्तो छ? राम्रो छ. अब ड्युरेबिलिटी चाहिँ के हुन्छ भन्दा, तपाईँले युजरले कसरी युज गर्छ प्रोडक्ट्सहरू त्यसमा हुन्छ. डेफिनेटली इलेक्ट्रोनिक प्रोडक्टमा कुनै चिजको अब फिक्स वारेन्टी त हुँदैन, तर एउटा राम्रो ब्रान्डको प्रोडक्टहरू लिइसकेपछि उसले चाहिँ राम्रो वारेन्टी, राम्रो एउटा सर्भिस, राम्रो युजरलाई चाहिँ कन्भिनियन्ट अप्सनहरू दिएकोले गर्दाखेरि, जस्तै 5 इयर्स 10 इयर्स तपाईँले हेर्न सक्नुहुन्छ. कम्पेयर गरेर कुनै प्रोडक्ट 10 इयर्स वारेन्टी छ भने कस्टमरले चाहिँ त्यो 10 इयर्सको प्रोडक्टले ज्यादा प्रिफर गर्नुपर्छ, 5 वर्ष छ भने त्यसलाई चाहिँ लेस प्रिफरेन्समा राख्नुपर्छ. त्यो चाहिँ कस्टमर कन्ज्युमरमै डिपेन्ड गर्ने कुराहरू हुन्. ओके, तपाईँहरूले जुन प्रोडक्टमा जुन ब्रान्डमा चाहिँ वारेन्टी प्रोभाइड गर्नुहुन्छ, भोलिका दिनमा त्यसमा केही डिफेक्ट आएको खण्डमा, केही फल्ट आएको खण्डमा, त्यसलाई कसरी चाहिँ हल गर्ने गर्नुहुन्छ? त्यो त्यसको रिपेयरिङ कस्ट आफैले तपाईँहरूले मेन्टेन गर्नुहुन्छ कि त्यो चाहिँ जस्तै कस्टमरले नै त्यो गर्नुपर्ने हुन्छ, त त्यसको कस्ट चाहिँ कसले हेर्ने? यस्तो छ, अहिले जस्तै हामीले डिल गरिरहेको ब्रान्डहरूमा वारेन्टी पिरियडहरूमा हामीसँग सर्भिस सेन्टर छ. कतिपय जस्तै एलजी जस्तो कम्पनीले चाहिँ सर्भिस सेन्टर चाहिँ आफैले इस्ट्याब्लिस गरेको छ भने, अब अरू ब्रान्डहरूको लागि चाहिँ हामीले सेल्फ आफ्नै सर्भिस सेन्टर पनि छ.
त्यो सर्भिस सेन्टरमा जस्तै 5 इयर्स 10 इयर्स जुन एउटा प्रोमिस्ड वारेन्टी पिरियड छ त्यो वारेन्टी पिरियडभित्र कस्टमरले चाहिँ कुनै पनि एक्सटर्नल एक्स्ट्रा चार्जेसहरू पे गर्नुपर्ने हुँदैन. तर पनि यदि कुनै यस्तो कन्डिसन्स आयो जहाँनिर चाहिँ त्यो वारेन्टी पिरियडमा ती चिजहरूले चाहिँ बियर गर्ने कन्डिसन छैन भने त्यसमा पनि हामीले कन्ज्युमरलाई नै हेरेर कन्ज्युमरकै कन्भिनियन्स हेरेर त्यसलाई चाहिँ हामी त्यो प्रब्लमलाई सर्ट आउट गर्ने गरेको छौँ अहिलेसम्म. एनी हाउ कस्टमर सेटिस्फ्याक्सन तपाईँहरूको लागि एउटा प्राइम नै हुनसक्छ. त्यो भएन भने भोलिका दिनमा फेरि एउटा कस्टमरहरूको विश्वास जित्न भने गाह्रो हुन्छ होइन त. हजुर डेफिनेटली. ओके ठ्याक्कै अहिले हाम्रो अगाडि एउटा एलजी युएसडी एलइडी टिभी भन्ने छ होइन, यो टिभीको बारेमा अलिकति यसको फिचर यसको स्पेसिफिकेसन प्राइस रेन्जहरू बताइदिनुहोस् न. यो 65 इन्चको प्रिमियम एलजीकोले अहिले लन्च गरेको प्रिमियम टिभी हो युएचडीमा है. अल्ट्रा हाई डेफिनेसन टेलिभिजनमा चाहिँ यसले 4K सपोर्ट गर्छ. अहिले तपाईँलाई जस्तै 1,90,290 चाहिँ यसको मार्केट प्राइस थियो एमआरपी. अहिले दसैँमा चाहिँ एलजीले चाहिँ अफकर्ट प्राइस भनेको 1,63,790 हो. एलजीले चाहिँ अहिले कस्टमरलाई एकदमै धेरै एकदमै राम्रो एग्रेसिभ रेन्जमा चाहिँ प्रोडक्टहरूको भ्याल्यु चाहिँ राखेको छ. अहिले सकेसम्म तिहारसम्म अथवा सायद तिहारको 2-4 दिनसम्म मात्रै रहने होला. कस्टमरले डेफिनेटली यसको चाहिँ फाइदा उठाउनु पर्ने हुन्छ. ओके यसमा आउने वारेन्टी ग्यारेन्टी या कम्पनीले प्रोभाइड गर्ने अन्य सर्भिसेसहरू चाहिँ कस्तो छ त? यसमा 3 इयर्सको वारेन्टी हुन्छ प्लस 1 इयरको सर्भिस वारेन्टी छ होइन. 1 इयरको सर्भिस वारेन्टी भनेको आफ्टर 3 इयर्स कुनै पनि प्रोडक्टमा कुनै समस्या आउँछ भने त्यसलाई चाहिँ रिपेयर गर्ने पोसिबल छ भने रिपेयर गर्ने. इफ देयर इज नट पोसिबिलिटी त्यो चाहिँ पछाडि कुन तरिकाले बनाउन मिल्छ एक्सटर्नल पे गर्न मिल्छ कि कसरी गर्न मिल्छ तर समस्या चाहिँ समाधान गरेर दिन सकिन्छ भन्ने कुरा. ओके यसमा आउने अन्य एक्सटर्नल एसेसरिजहरू केही छन् त? जस्तै स्पिकरका कुराहरू भए वाल माउन्टका कुराहरू भए ती कुराहरू चाहिँ कस्टमरले पे गर्नुपर्ने हुन्छ या चाहिँ त्यो चाहिँ टिभीको साथ साथमै एउटा कम्पनीको तर्फबाट अप्सन अफरको रूपमा आउँछ त? 65 इन्चको टिभीमा चाहिँ वाल माउन्ट हुँदैन. हामीले चाहिँ यसलाई इन्स्टल गर्ने अरू चाहिँ टिभीहरूमा चाहिँ इन्स्टल गर्ने चाहिँ हामीले गरिदिएको छौँ. हामीले आफ्नो तर्फबाट कम्पनीको तर्फबाट यस्तो अफर्ड होइन. कम्पनीको तर्फबाट अहिले भनेको एकदम एग्रेसिभ प्राइस नै अफर्ड हो कस्टमरको लागि. अरू ब्रान्डमा चाहिँ अरू जस्तै योभन्दा सानो डाइमेन्सनको टिभी लियो भने त्यसमा चाहिँ हामीले वाल माउन्ट चाहिँ हाम्रो तर्फबाट र इन्स्टलेसन हाम्रो तर्फबाट दिने गरेका छौँ. ओके यसको लागि इन्स्टलेसनको लागि तपाईँहरूले टेक्निसियन पनि आफै पठाइदिनुहुन्छ? ओके थ्याङ्क यू. यसको साथसाथै हामीसँग अन्य हेर्ने धेरै रेन्जका टिभी टेलिभिजनहरू रहेछन्. त्यसै गरी हामी कहाँ यो एउटा ठ्याक्कै हेर्दै एकदम एट्र्याक्टिभ डिजाइन एट्र्याक्टिभ मोडलमा एउटा टेलिभिजन रहेछ. थोरै यो टेलिभिजनको बारेमा अलिकति बताइदिनुहोस् न. यो एमआई प्रोडक्ट हो. एमआई चाहिँ एग्रेसिभ छ अहिले मार्केटमा. एमआईको चाहिँ युएसपी के हो भने एमआईले मार्केटमा एभाइलेबल सबैभन्दा बेस्ट प्रोडक्ट मा 2 फिचर एड गरेर त्यो प्रोडक्टको हाफ अफ द रेटमा वर्ल्डभरि उसको रेट चाहिँ त्यसरी उसले डिस्ट्रिब्युट गर्ने गरेको छ. अहिले जस्तै फिचर्सको कुरो गर्नुहुन्छ भने एमआईमा एभाइलेबल भएको फिचर्सहरू कुनै पनि टिभीमा अहिलेसम्म एभाइलेबल छैन. यो 65 इन्चको टिभी हो र प्राइस रेन्ज यसको अहिले 1,29,999 मात्रै छ. यसको चाहिँ जुन रेजुल्युसन छ 3840x2160 यो चाहिँ अहिले एभाइलेबल मार्केटको सबैभन्दा बेस्ट टिभीहरूको रेजुल्युसन हो. तर यसको प्राइस चाहिँ अहिले मार्केटमा एभाइलेबल प्रोडक्टहरूभन्दा हाफ अफ द रेटमा अहिले एभाइलेबल भइरहेको छ कस्टमरहरूको लागि. अहिले दसैँको अफरमा एकदम राम्रो प्राइसमा अहिले एभाइलेबल छ टिभी. ओके यसको ठ्याक्कै स्पेसल फिचर भन्नुपर्दा होइन यसलाई कसरी चाहिँ भन्न सकिन्छ यसको स्पेसल फिचर चाहिँ के होला त? होइन हेर्दा ठ्याक्कै अन गर्दाखेरि एन्ड्रोइड टिभी भन्दा चाहिँ यसमा त्यो जुन एन्ड्रोइड मोबाइलहरूमा होइन आउने जुन त्यो स्पेसिफिकेसनहरू छ त्यस्तै हो यसको पनि? यसमा अलिकति फरक छ. जसमा यसले एमआई टिभीले आफ्नो हरेक सबै टिभीको प्रोडक्टमा एउटै युनिभर्सल रिमोट अफर गरेको छ र स्पेसली एमआईको सबै टिभीमा चाहिँ डल्बी डिटिएसको साउन्ड एभाइलेबल छ जुन कि अरू टिभीहरूमा हुँदैन. जस्तै एमआईको टिभी लिइसकेपछि एक्सटर्नल डिभाइस लगाउनु पर्ने साउन्ड डिभाइस लगाउनु पर्ने चाहिँ आवश्यकता हुँदैन. ओके यसको यो जस्तै पिक्चर क्वालिटी होइन भिडियो क्वालिटी पनि हेर्दा निकै नै एकदम एचडी होइन हाई डेफिनेसनको देखिन्छ होइन. यसको पछाडिको रिजन चाहिँ के होला? यो त्यसमा के त्यस्तो इन्स्टल गरिएको छ होला त? यसको होइन इन्स्टलेसनमा कस्तो हुन्छ चिप सबैको चिप बेस्ट एउटै हो होइन. रेजुल्युसन कुन टिभीको कति हो भन्ने कुरो यसमा चाहिँ 3840x2160 रेजुल्युसन छ. त्यस कारणले गर्दाखेरि यसको पिक्चर क्वालिटी बेटर हो होइन. योभन्दा माथिको पनि रेजुल्युसन चाहिँ एभाइलेबल हुन्छ तर त्यो चाहिँ एक्सपेन्सिभ हुन जान्छ. यसको चाहिँ इन्टरनल मेमोरी 16 GB ऱ्याम चाहिँ 2 GB छ. यसको रिफ्रेस रेट चाहिँ 60 Hz चल्छ टिभी. ओके यसले जस्तै यस यो कम्पनीले एमआई कम्पनीले यो टेलिभिजनमा प्रोभाइड गर्न सर्भिसेसहरू चाहिँ अरू
आफ्टर मार्केट प्रोभाइड गर्न सर्भिसेसहरू चाहिँ के छन् त? यसको चाहिँ यस्तो छ, 2 इयर्सको प्यानल वारेन्टी र 1 इयरको सर्भिस वारेन्टी छ। फिजिकल ड्यामेजको वारेन्टी हुँदैन उहाँहरूको चाहिँ, जस्तै अरू टिभीहरू जस्तै नै वारेन्टी हो। तर 1 इयर चाहिँ एक्स्ट्रा चाहिँ प्यानलको वारेन्टी उहाँहरूबाट उपलब्ध हुन्छ। प्यानल वारेन्टी भन्नाले चाहिँ कसरी बुझ्छ? जस्तै यसको किटमा कुनै प्रब्लम आयो भने त्यो किटलाई चाहिँ मेन्टेन गर्ने चाहिँ कामलाई प्यानल वारेन्टी भनिन्छ। ओके, फिजिकल ड्यामेज भन्नाले चाहिँ जस्तै स्क्रिनहरू चर्कियो या फुट्यो भने त्यसमा चाहिँ केही कम्पनीले, मतलब कस्टमरले त्यसमा क्लेम गर्न पाएन। पाएन, त्यो फिजिकल ड्यामेजको कुनै पनि क्लेम गर्न पाएन। ओके, रिगार्डिङ दिस टेलिभिजन यति नै हो यसको फिचर्सहरू चाहिँ, होइन त? अब हामी जाउँ यसको अरू रेन्जमा एभाइलेबल कुनै टेलिभिजनहरू छन् कि छैनन् त? 65 इन्चमा मात्र हो कि योभन्दा अलिकति सानो? यसमा यस्तो छ, एमआईको धेरै भेरिएन्ट छ, जस्तै 65 इन्च, 55 इन्च, 43 इन्च, 40 इन्च र 32 इन्च यसरी छ। 40 इन्चमा अरू ब्रान्डहरूमा टिभी एभाइलेबल त्यति ज्यादा हुँदैन, तर यसमा चाहिँ हामीले 40 इन्चको टिभी पनि एभाइलेबल गरेका छौँ। ओके, हामीसँग भएको अरू यसमै, होइन, यस सेम फिचर भएको अरू टेलिभिजनहरू चाहिँ कुन कुन छ होला त? हामीसँग सेम डाइमेन्सनमा अर्को एउटा टेलिभिजन छ, त्यो TCL। यो अहिले वर्ल्डको ग्लोबल टप 2 आउने ब्रान्ड हो, त्यो टिभी पनि हामीसँग 65 इन्चमै एभाइलेबल छ। दर्शकबिन, अहिलेलाई पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामीहरू कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि आफ्नो टेलिभिजन सेट अगाडि बसेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, विज्ञापनपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम अटो एन्ड इन्फोमा। दर्शकबिन, आज हामीहरू छौँ इनरुवा स्थित RNR डिजिटल्समा। दर्शकबिन, आज हामीहरू जानकारी दिइरहेका छौँ RNR डिजिटल्सले इनरुवा नगरीमा उपलब्ध गराएका होम एप्लायन्सेसहरूका बारेमा। र हामीहरूसँग हुनुहुन्छ यस RNR डिजिटल्सका सञ्चालक चन्दन यादवज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। हामीसँग ठ्याक्कै यहाँ अगाडि वासिङ मेसिन पनि देख्न सकिरहेछौँ, होइन? यो वासिङ मेसिनको अलिकति फिचर्स, होइन, यसको अलिकति प्राइस रेन्ज, यिनीहरूको ड्युरेबिलिटी, यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न। हामीसँग वासिङ मेसिनको रेन्जमा चाहिँ हिटाची छ, TCL छ, LG छ र गोदरेज छ अहिलेसम्म चाहिँ, है। हिटाची चाहिँ जापानिज ब्रान्ड हो, अहिले नेपाल मार्केटमा अहिले राम्रै चलिरहेको ब्रान्ड हो। कस्तो हुन्छ भने कस्टमरहरूले कतिपय सुनेका हुन्छन्, कतिपय सुनेका हुँदैनन्, तर हिटाची चाहिँ पुराना मान्छेहरूले चाहिँ 100% सुनेको प्रोडक्ट हो, जापानिज प्रोडक्ट हो। राम्रो छ, यसको पर्फर्मेन्स पनि राम्रो छ, वारेन्टीमा सर्भिसमा कम्पनीले राम्रो सर्भिस दिइरहेको छ। र रह्यो एलजी र सिजीमा, एलजी र TCLमा दुइटैको सेम वारेन्टी पिरियड पनि सेम हो, 5 वर्षको वारेन्टी आउँछ, त्यसमा मोटर वारेन्टी, होइन, र तिनीहरूको पर्फर्मेन्स पनि त्यस्तै छ। र त्यसमा हामीले टप लोड, फ्रन्ट लोड, सेमी अटोमेटिक र म्यानुअल 4 भेराइटी भेरिएन्ट हुन्छ हामीसँग, होइन, सबैमा हुन्छ। तर स्पेसली एलजीमा चाहिँ हामीले ज्यादा प्रोडक्टहरू एभाइलेबल हामीसँग छ भने TCL र हिटाचीमा टप लोड चाहिँ अहिले एभाइलेबल छ, नि त रिसेन्ट टाइममा चाहिँ डेफिनेटली एभाइलेबल हुन्छ। ओके, हजुरहरूसँग यति धेरै ब्रान्डको प्रोडक्ट्सहरू एभाइलेबल रहेछन्, होइन त? कस्टमरले चाहिँ विशेषतः मूलत प्रिफर गर्ने ब्रान्ड चाहिँ कुन हो त? यो ब्रान्डको चाहिँ दिनु न मलाई भन्दै खोज्दै आउनु त्यस्तो कस्टमरहरू पनि हुनुहुन्छ होला नि त? ज्यादातर कस्टमरले खोज्ने ब्रान्ड चाहिँ कुन हो त, प्रिफर गर्ने ब्रान्ड चाहिँ? यस्तो छ, हामीसँग भएका मध्येमा कस्टमरलाई चाहिने भनेको एलजी सबैभन्दा पहिले, कस्टमरलाई खोज्ने भनेको एलजी हो। र कस्टमरलाई हामीले हाम्रो तर्फबाट, जस्तै कस्टमर हेरेर हुन्छ, कस्टमर चाहिँ कतिको प्रिमियम क्वालिटीको प्रोडक्ट खोजिरहेको छ अथवा एग्रेसिभ प्राइस रेन्जमा खोजिरहेको छ, त्यो चाहिँ हामीले जज गरेर, यदि एग्रेसिभ प्राइसमा राम्रो क्वालिटी चाहिएको कस्टमर छ भने त्यस्तो खण्डमा चाहिँ हामी TCL प्रिफर गर्छौँ, किनभने त्यसमा राम्रो पर्फर्मेन्स छ, राम्रो क्वालिटी हो र प्राइस रेन्ज एलजीभन्दा कम भएकोले गर्दाखेरि कस्टमरलाई चाहिँ हामीले भन्नु चाहिँ हाम्रो कर्तव्य हो जस्तो लाग्छ। धेरै प्रोडक्टहरू हुन्छ, तर प्रोडक्टको कम्पेरिजन कस्टमरले गर्न नसकेको खण्डमा चाहिँ एउटा ब्रान्डमा मात्रै धेरै पैसा चाहिँ हाल्नुपर्ने कन्डिसन हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले कस्टमरलाई चाहिँ आफैले कस्टमाइज गरेर प्रोडक्टहरू डिल गर्छौँ। ओके, वासिङ मेसिनको यो जुन अहिले, मतलब ज्यादातर मान्छेहरू, अलिकति मानिसहरू विलासिताको जिन्दगी बिताउन प्रिफर गर्छन् ज्यादातर मान्छेहरूले, होइन, वासिङ मेसिनमा चाहिँ, होइन, त्यस्तो खालको वासिङ मेसिन चाहिँ जुन चाहिँ अलिकति स्मार्ट होस्, होइन, अलिकति मोडर्न टाइपको होस्, त्यस्तो खालको वासिङ मेसिनहरू चाहिँ एभाइलेबल छ कि छैन त? छ, डेफिनेटली छ, हामीसँग फुल अटोमेटिक फ्रन्ट लोड टप लोडमा एभाइलेबल छ। अहिले डेफिनेटली मान्छेसँग समय कम हुन्छ,
र अटोमेटिक वासिङ मेसिन लिइसकेपछि समयको बचत हुन्छ, अटो वास, अटो रिन्स र ड्रायर भएकोले गर्दाखेरि तपाईँले बिर्सिनु भयो भने पनि त्यस्तो समस्या भएन, तपाईँ आफ्नो अटोमेटिक मोडमा लगाइदिनुहोस्, तपाईँको काम सकिन्छ, उहाँको समय बचत हुन्छ। त्यो अहिले त डेफिनेटली हामीसँग थुप्रै अप्सनहरू छँदाछँदै पनि अहिले चलिआएको सबैभन्दा फास्ट मुभिङ वासिङ मेसिन भनेको फ्रन्ट लोड अटोमेटिक नै हो। ओके, यिनीहरूको प्राइस रेन्जको बारेमा अलिकति बताइदिनुहोस्। प्राइस रेन्ज जस्तै 7 केजी र 9 केजी 8 केजीमा एभाइलेबल हुन्छ। यो हजुरलाई जस्तै सेमी अटोमेटिक र म्यानुअल 26,000 सुरु भएर यो चाहिँ 90,000 चाहिँ एभाइलेबल छ अहिले वासिङ मेसिन। त्योभन्दा माथि पनि जान सक्नुहुन्छ, तर अहिले नर्मल कस्टमरलाई चाहिने 9 केजीसम्मको वासिङ मेसिन चाहिँ 90,000 रेन्ज र स्टार्टिङ 26,000 हुन्छ भने मिडल रेन्ज चाहिँ तपाईँलाई 50-60 रेन्जमा मिडल रेन्जको वासिङ मेसिनहरू एभाइलेबल हुन्छ। ओके, प्राइस रेन्जमा डिफरेन्स आउनुको कारण चाहिँ क्यापासिटी अनुसार हुँदो रहेछ, होइन त त्यसो भए? क्यापासिटी प्लस ब्रान्ड, ब्रान्डमा पनि प्राइस रेन्ज फरक हुन्छ। जस्तै एलजीहरू प्रिमियम ब्रान्ड भएकोले गर्दाखेरि अलिकति प्राइस रेन्ज अलिक माथि छ भने त्योभन्दा चाहिँ अलि प्रिमियम ब्रान्ड नै भए पनि टिसिएलहरू हिटाचीहरू चाहिँ अलिकति कस्टमरलाई चाहिँ राहत दिने चाहिँ प्राइस हुन्छ। ओके, हामीसँग रेफ्रिजरेटर पनि एभाइलेबल रहेछ, ठ्याक्कै हेर्दाखेरि एकदमै एट्र्याक्टिभ पनि देखिन्छ। ओके, यो रेफ्रिजरेटरको बारेमा थोरै बताइदिनुहोस् न। यो रेफ्रिजरेटर चाहिँ एलजी ब्रान्डको डबल डोर रेफ्रिजरेटर हो। यो 250 लिटर्सको यसको स्टोरेज क्यापेसिटी छ। अहिले दसैँ अफर चाहिँ अहिले एमआरपी चाहिँ यसको 52,890 हो। अहिले दसैँ अफरमा चाहिँ यसलाई 47,590 एभाइलेबल गरेको छ एलजीले, र यसमा एउटा कस्टमरलाई चाहिँ दसैँ अफरमा चाहिँ रेट पनि भयो र एउटा गिफ्ट चाहिँ ह्यान्ड ब्लेन्डर यसमा आउने गरेको छ, डबल डोर छ। ओके, यो माथिको चाहिँ के चिलिङ रिजन? यो चाहिँ चिलिङ अप्सन, यसमा दुईवटा अप्सन आउँछ। जस्तै एउटा डोर कुलिङ आउँछ यसैमा, यही प्रोडक्टमा, त्यो चाहिँ 10,000 अलि योभन्दा एक्सपेन्सिभ छ। यसमा चाहिँ डोर कुलिङ आउँछ, यसमा डोर कुलिङ आउँदैन, त्यसमा ह्यान्डल छ, यसमा चाहिँ ब्लक ह्यान्डल छ, त्यो डिफ्रेन्स त्यति छ। यसमा हामीसँग अरू पनि सिङ्गल डोर रेफ्रिजरेटर एभाइलेबल छ। ओके, यो डोर कुलिङ भन्नाले चाहिँ के बुझ्ने? डोर कुलिङ भनेको एयर कुलिङ सिस्टमलाई भनिन्छ, एयर फिल्ट्रेसन सिस्टम डोरमा चाहिँ, ठ्याक्कै डोर हजुरको डोरमा चाहिँ एयर फिल्ट्रेसन सिस्टम भएको, कुलिङ सिस्टम भएको रेफ्रिजरेटरहरू अहिले एभाइलेबल छ। यसैमा एउटा एउटा अपग्रेड छ यसमा। ओके, अहिले त कतिपय फ्रिजहरूमा एउटा के समस्या देखिन्छ भने डिफ्रोस्ट हुँदाखेरि चाहिँ होइन पानी चुहिने, ज्यादा लिकेज हुने, बग दिने, होइन त्यो समस्याले गर्दाखेरि चाहिँ कतिपय मानिसलाई एकदम समस्या हुने गरेको छ। त्यसमा चाहिँ यो किसिमको समस्या छ कि छैन होला? छैन, यस्तो हुन्छ, रेफ्रिजरेटर युजरमा डिपेन्ड गर्ने कुरो हो। जस्तै मलाई फ्रोजन स्टेटमा फुड प्रोडक्टहरू कति बेरसम्म चाहिन्छ, त्यो कुरो चाहिँ बुझेर चलाउनु पर्ने हुन्छ क्या। जस्तै फ्रोजन स्टेटमा मैले महिनौ दिन 15 दिन मैले फ्रोजन स्टेटमा राखिदिएँ र मैले फ्रिजलाई चाहिँ डिफ्रोस्ट गरेको छैन भने चाहिँ त्यो इस्युहरू आउने हुन्छ। कम्पनीले अफर गरेको जति पनि रुल्सहरू हुन्छ एउटा प्रोडक्टलाई म्यानुअलमा लेखेको, त्यो अनुसारले यदि प्रोडक्टलाई ह्यान्डल गरियो भने त्यस्तो समस्याहरू चाहिँ आउँदैन। ओके, एलजी अब एउटा होइन भनौँ नेपाली ब्रान्ड मात्र नभएर एउटा ग्लोबल्ली एउटा रिकग्नाइज एउटा रेपुटेड होइन राम्रो एउटा गुडविल बनाएको ब्रान्ड हो, होइन यो ब्रान्डले यो रेफ्रिजरेटरमा होइन कम्पनीले आफ्टर मार्केट प्रोभाइड गर्ने सर्भिसेसहरू के के छ त? यसमा चाहिँ कम्पनीले एकदमै राम्रो कस्टमरलाई हेरेर 10 इयर्सको कम्प्रेसर वारेन्टी दिएको छ। 10 इयर्ससम्म कुनै पनि इस्यु, कुनै पनि प्रब्लम रिगार्डिङ कम्प्रेसर आउँछ भने त्यो चाहिँ कम्पनीले होम घरमैसम्म आएर पनि होम डेलिभरी होम सर्भिस भनौँ कम्पनीले एभाइलेबल गराएको छ। अथवा त्यस्तो कुनै इस्यु आयो जुन चाहिँ घरमा बनाउन सकिँदैन भने कम्पनीकै मान्छेले तपाईँको प्रोडक्ट आफ्नो सर्भिस सेन्टरमा ल्याएर पनि बनाउने गरेको छ। त्यो सुविधा चाहिँ सबै एलजीको रेफ्रिजरेटरमा आउँछ कि यो भेरिएन्टमा मात्रै हो? सबै रेफ्रिजरेटरमा हुन्छ। एलजीको प्रोडक्टको जुनसुकै प्रोडक्ट लिँदाखेरि तपाईँलाई कुनै इस्यु आउँछ, 10 वर्षकै वारेन्टी हो कम्प्रेसर वारेन्टी, तर पनि कुनै यस्तो पार्ट जुन चाहिँ घरमा बन्न सक्दैन भने त्यो चाहिँ हामीले सर्भिस सेन्टरमा ल्याएर हामीले होम डेलिभरी गर्छौँ। ओके, सर्भिस सेन्टर यहाँ इनरवामा छ त, इनरवाको कस्टमरहरूले केही भएको खण्डमा कसरी त्यसलाई एप्रोच गर्ने त? अहिले आरएनआर डिजिटल्स कै अन्डरमा चाहिँ सर्भिस सेन्टर छ, तर एकदम निकट भविष्यमा एलजीको आफ्नै सर्भिस सेन्टर चाहिँ इस्टाब्लिस हुँदैछ। ओके, हामीहरूसँग ल्यापटपहरू पनि एभाइलेबल रहेछ, होइन कस्तो कस्तो खालको ल्यापटपहरू एभाइलेबल छ, कुन ब्रान्डको ल्यापटप एभाइलेबल छ, अलिकति जानकारी गराइदिनुहोस् न। अहिले हामीसँग एप्रोक्सिमेटली सबै ब्रान्डको ल्यापटपहरू एभाइलेबल छन्। जस्तै मार्केटमा एभाइलेबल डेल, लिनोभो, एसर, आसुस, एचपी लगायतका प्रोडक्टहरू हामीसँग एभाइलेबल छ। र म्याकबुक चाहिएको खण्डमा हामीलाई चाहिँ प्री अर्डर गर्नुभयो र हामीलाई डिपोजिट केही छोड्नुभयो भने हामीले चाहिँ विदिन 24 आवर्स चाहिँ म्याकबुक पनि उपलब्ध गराउने गरेका छौँ। ओके, सबैभन्दा बढी
होइन खोज्दै आउने कस्टमरहरूले ग्राहकले खोज्दै आउने यो ल्यापटपको ब्रान्डमा चाहिँ कुन हो त? यस्तो छ, अब पुरानो नेपालको एउटा ट्रेडिसन छ क्या, जे प्रोडक्ट चाहिँ दिख्छ त्यो प्रोडक्ट चाहिँ सबैभन्दा बेस्ट हो भन्ने एउटा ट्रेडिसन वेको एउटा बिलिफ छ क्या। अनि त्यो कारणले गर्दाखेरि हामीले पनि चलाउँदै आएको डेल, मान्छेले ज्यादातर डेल खोज्छन्, एचपी खोज्छ, एसर खोज्छन्। तर आजको डेटमा ल्यापटपको वर्ल्डमा चाहिँ धेरै प्रोडक्टहरू एकदम धेरै अपग्रेड भएर आइसकेका छन्। टेक्नोलोजीमा उनीहरू एकदम धेरै आएछन्। जस्तै अहिले तपाईँले हेर्नुभयो भने आसुस एकदम धेरै अहिले मार्केटमा कस्ट इफिसियन्टदेखि लिएर पर्फर्मेन्सको मामलामा सबै कुरोमा अगाडि छ। तर पनि कस्टमरहरूलाई चाहिने प्रोडक्टहरू हामीसँग सबै एभाइलेबल छ। त्यही पनि कस्टमरलाई कसरी कम्पेयर गरेर दिने, प्रोसेसरको बारेमा कसरी भन्ने, स्पेसिफिकेसन्सहरू कसरी डिल गर्ने, त्यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो, हामी त्यो गरेरै हिँड्छौँ। ओके, हजुरले भन्नुभयो एसएसमा त्यस्तो राम्रो राम्रो एउटा अपग्रेडेड भएर आएको नेपाली मार्केटमा होइन, एसएस पनि एउटा हो, अलिकति त्यसको बारेमा थोरै त्यसको फिचर्सहरू बताइदिनुहोस् न त। हामीसँग एभाइलेबल पनि रहेछ एसएसको भिभो बुक भन्ने, होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। होइन, यस्तो हुन्छ, जस्तै स्पेसिफिकेसन जुनसुकै ल्यापटप लिए पनि तपाईँले स्पेसिफिकेसन चाहिँ एउटै पाउनुहुन्छ। एउटै रिगार्डिङ कस्तो भन्दाखेरि तपाईँले कुन प्रोसेसर लिँदै हुनुहुन्छ, तपाईँले इन्टेल प्रोसेसर लिँदै हुनुहुन्छ, एएमडी प्रोसेसर लिँदै हुनुहुन्छ, इन्टेलमा कुन जेनेरेसन लिँदै हुनुहुन्छ, एएमडीमा कुन जेनेरेसन लिँदै हुनुहुन्छ। त्यो जुनसुकै प्रोसेसर तपाईँले प्रिफर गर्नुभयो भने ब्रान्डले फरक पर्दैन, तपाईँको त्यो पर्फर्मेन्स सेम नै दिने हो। तर जस्तै रिगार्डिङ एउटा डिटेल्ड एउटा जुन बिल्ड क्वालिटी हुन्छ नि, त्यो बिल्ड क्वालिटी र एक्सटर्नल फिचर्सहरू जस्तै फिङ्गरप्रिन्ट सेन्सिटिभिटीदेखि लिएर कतिको स्लिक मोडल बनाएको छ, कतिको लाइट वेट बनाएको छ, त्यो चाहिँ ब्रान्डले चाहिँ आफूले डिसाइड गर्ने कुराहरू हुन्। अनि त्यो चाहिँ एसोसमा चाहिँ फुल्ली प्याक्ड हुन्छ। तपाईँले जस्तै स्लिक ब्रान्ड, तपाईँले कतिको थिन ल्यापटप बोक्न खोज्दै हुनुहुन्छ, कतिको जस्तै इफेक्टिभ कस्टमर इफिसियन्ट ल्यापटप बोक्न खोज्दै हुनुहुन्छ। त्यस्तै अरू ब्रान्ड पनि छ रिगार्डिङ एसोस मात्रै होइन, लिनोभोले पनि त्यो प्रोडक्टहरू लन्च गरेको छ, एसरले पनि गरिरहेको छ, एचपीले पनि गरिरहेको छ, डेलले पनि गरिरहेको छ। तर के हुन्छ भन्दाखेरि कस्टमर एउटा प्रिफरेन्स हुन्छ क्या, अब इन्टेल लिने, एएमडी लिने, त्यो चाहिँ कम्पेरिजन गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अलिकति यो यहाँ हामीसँग भएका एभाइलेबल ल्यापटपहरूको फिचर्स स्पेसिफिकेसन एकचोटि सरसर्ती सबैको एउटा समराइज वेमा बताइदिनुहोस् न। जस्तै अहिले हामीसँग सबैभन्दा फास्ट मुभिङ र कस्टमरलाई चाहिने भनेको i5 मिनिमम, त्यो चाहिँ मिडल रेन्जमा i5 इलेभेन जेनेरेसनको ल्यापटपहरू चाहिँ अलिक ज्यादा मुभिङ छ। त्यसपछिबाट जस्तै इन्क्लुडिङ प्राइस बताइदिनु हजुर, त्यस पछाडिबाट जस्तै i7 गेमिङ सिरिजहरू कस्टमरले खोज्ने हुन्छन्। तर i5 चाहिँ प्राइस चाहिँ 70,000 लिएर 110,000 जान्छ, त्योभन्दा माथि पनि जान्छ। तपाईँले कुन जेनेरेसन युज गर्दै हुन्छ, कतिको, जस्तै प्रोसेसरमा मात्रै डिपेन्ड हुने कुरो हुँदैन, तपाईँले ग्राफिक्स कति युज गर्दै हुनुहुन्छ, तपाईँले डिस्प्ले क्वालिटी कस्तो युज गर्दै हुनुहुन्छ, तपाईँले इन्टरनल स्टोरेज SSD कति युज गर्दै हुनुहुन्छ, ऱ्याम कति युज गर्दै हुनुहुन्छ, त्यसमा प्राइस रेन्ज डिपेन्ड गर्ने कुरो हुन्छ। माथिको तपाईँले डिजाइनमा चाहिँ प्राइस रेन्ज फिक्स हुने होइन। अरू ब्रान्डमा पनि त्यही हो, गेमिङ सिरिजहरू चाहिँ तपाईँले 150,000 माथि हुन्छ भने नर्मल सिरिजहरू हामीसँग एभाइलेबल अहिले 60,000 माथिको सिरिजहरू एभाइलेबल छ। यसको मतलब ग्राफिक्स र प्रोसेसरले गर्दाखेरि चाहिँ कम्प्युटरको स्पिड डिटरमाइन गर्ने भयो नि त। हजुर हजुर, कार्यक्रममा साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच आइदिनु भयो तपाईँहरूले आरएनआर डिजिटल्स इनोर्वामा हामीले गरेको सानो प्रयास यसलाई चाहिँ मार्केटमा ल्याइदिनुलाई तपाईँहरूले गर्नुभएको हामीलाई सहयोग सराहनीय छ। थ्याङ्क यू सो मच। जसबिन आधुनिक विज्ञानले मानिसहरूका घरायसी कामहरूलाई थप सहज बनाइदिँदै गइरहेको छ, मानिसहरूका सुविधाका लागि बजारमा विभिन्न घरायसी उपकरणहरू दैनिक रूपमा भित्रिरहेका छन्। आरएनआर डिजिटलले पनि इनरवा नगरीका बासिन्दाहरूको सहज जीवनयापन गर्नका निमित्त इनरवामै विभिन्न ब्रान्डका होम एप्लायन्सेसहरू सुपथ र सुपथ मूल्यमा एउटै छानामुनि बिक्री गर्दै आइरहेको छ। साथै ग्राहक वर्गहरूको पूर्ण सन्तुष्टिलाई पनि मध्यनजर गर्दै थप सुविधाहरू पनि दिने गरेको छ। दर्शकबिन, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम हजुरहरूले हाम्रो विराट टेलिभिजनको
फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। साथै हामीहरू हजुरहरूको रिकमेन्डेसनमा पनि प्रोडक्टहरू फिचराइज गर्नेछौँ र यहाँहरूलाई त्यसका बारेमा जानकारी दिनेछौँ। त्यसको लागि हजुरहरूले हाम्रो फेसबुक पेजमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ। जसमै हस् त कार्यक्रम अटो एन्ड इन्फो आजलाई यति नै। अर्को साता फेरि हामी कुनै नयाँ ब्रान्डका बारेमा जानकारी दिनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त नमस्कार।